हेमरमा बडुरेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्गपत्कर्मोपनिषदै गायन्ति हिं सामगा ध्यानावस्थितेन मनसा पश्यन्ति येन योगिनो यशान्तनविदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमर्चन्दचर्तित्वजलवपु शुक्लम्बरामल्लिका मालालङ्कृतकुण्डला पर्वीलसम्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षि मालाकरा वागदेवी वदनम्बुजेव वसतु मे तरलोके माता चिरं मकुं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाच्चामि नरकतामिमं। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वती व्यास ततो जय मुदीरयेत्। हरे नमः। अष्टादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरि अन्तपुरको चौकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केश भिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छले मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यदि 4 थोक श्राप दिएँ भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। एक अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान जप्ने गर्दछन्। त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णु लोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजस्व यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी पर्वतमा विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न।
जति शालिग्राममा शिलाचक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु, मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम, क्रोध, लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनि नै जन्मन्छन्। अर्थात् त्यस्तो तिर्यक योनि यानि तेर्सो शरीर हुने योनिमा जन्मिँदैन। दीक्षा, विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैश्रम धाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौँ करोडौँ वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन आध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छ। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौँ पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छन् त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरेको दान, होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल, यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछन् र शरीरमा छर्कन्छन् त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजालाई छोडेर अरू कसैले पनि देख्दैनन्। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा 3मा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्छ। सोझै समुद्रमा मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्छ। समुद्रमा स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथैमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपो मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ।
शालिग्राम शिलाको नजिकको एक कोष वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत औँ जङ्गल सहितको भूमण्डल दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्यफल प्राप्ति हुन्छ। शङ्ख धनुधारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछ तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरक नै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई पर नारीको सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनी साक्षात् निर्दोष अंशका तल्लोकनाथ विष्णुको चरणोदक मानी ओम नमो भगवते वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्किने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे पनि मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँदछन्। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछन् त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले निभाए झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जलले तुलसीका मन्जरीहरूले केशव भगवानको पूजा गर्दछन् त्यसले जन्मदेखि गरेका पापका गुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापकन खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सिर्चिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोकिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिगा शाखा प्रशाखाहरूले र उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढारिरहन्छन् ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिनेछन् र जो बितिसके ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन किनकि तुलसीको बोट सबै पापलाई नाश गर्ने चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मोठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो, त्यहाँ यमराजका दूतहरू जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान फैलिँदै चलिरहन्छन् त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको वासना सुँगेर प्रसन्न भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्शन नै तिनै अर्थात् तिनै पुण्यको उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँदछन् अर्थात् विनाश गर्छ। जो जन तुलसीका मन्जरीहरूले नारायण हरिको पूजा गर्दछन् त्यो जन मरेपछि मुक्त हुन्छ
उसले फेरि गर्भवासको ओहोर दोहोरो गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ, त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ, अन्तमा प्रसन्नतापूर्वक वहीँ रहन पाउँछन्। यसकारण आफ्नो सदा कल्याण चाहने नर नारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनी तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति पनि गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टा निखिला कंस घस मणि स्पृष्टा वयुपावनी रोगाणाम भिवन्दिता निरसनी सिक्तान्त कन्नासिनी पर्तन सन्न विदायिनी भगवतं कृष्णस्य सारोपिता न्यस्तं तत्चरणे विमुक्ति फलदा तस्य तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोक्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्ती तुलसीलाई नमस्कार छ। झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनुभएको कुशमा विष्णु भगवानका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्य तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्य एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तेल, जौँ, जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश्वर स्वरूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अवताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई कोड निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाठौँ पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँदछ। मन्त्रिएको विष्णुमा विष्णु शक्ति सम्पन्न गराउँदछ अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोइए वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजाआजा चलाउन कुश समाति दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा रैकरमा गावे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ। किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ, त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौँ, जल सहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व, रज, तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको जो वस्तु हडप्छन् त्यो अवश्य नासिन्छन्।
सती वृन्दाले रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप नै जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्द्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानी लक्ष्मीनारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो खीर मात्र खाउन् त एकदम बन्दा नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गरे भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भूत प्रेत पिचास राक्षस डाकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिचासदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिचास नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेत आदिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अब्ताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेत आदिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाले सत्य डगाउने काम सकी शिवजीसँग बिदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अस्वस्थामा ऋषि सप्तपातालको मूल रसतलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश जस्तै प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटनाग, पद्मनाग, शङ्खनाग, कुलेगनाग र करुणनाग बसेका र नागिनीहरू पनि हीरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम वस्त्रालङ्कार पहिरी उभन्दा राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अस्वस्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री सुस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी दरिद्र छन् कि भनी सोधे। अस्वस्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याऊ। यदि शेषनागले भनेपछि अस्वस्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हीरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यदि ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे भनी महासत्यवादी नि थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्।
अवस्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भने गुफाबाट निस्केर हेरे अनि अवस्थामा ऋषिलाई देखेर सोधे, हे अवस्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अवस्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अवस्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रो सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अथ हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेलीपुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुडका सुपारी, जौ, तिल, फल फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिनसम्म पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, नागिनी हो, अब अर्घ्य दि जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जनी जोरी, हे ईश्वरी, हामी दुखीहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दै गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण गर्नुहोस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले प्रदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द माने, धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाया नागिनी व्रतकरण नाम अष्टदशोऽध्याय। हरे नमः। उपनयेतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्याशालिनी देशोऽयं क्षोभरहितो वर्माणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सर्दा शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेता पद्मासना या वर्माच्युत शंकर प्रवृत्ति दीर्घै सदा वन्दिता मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरणानिबोधिता प्रकृति स्वागत करोमि यत्सकलं प्रश्मै कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्याशालिनी देशोऽयं क्षोभरहितो वर्माणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सर्दा शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता
या वीणावरदण्डमण्डितकरा या श्वेता पद्मासना या वर्माच्युत शङ्कर प्रवृत्ति दीर्घै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाटेपः कायेन वाचा मनसेन्द्रियर्वा बुधत्मना वा प्रकृतिस्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्रीस्वस्तानि दिव्यार्पणमस्तु।